मगर समाज शिशुका सञ्चालन गर्न गइरहेको नयाँ वर्ष को तथा नयाँ भाई बहनी स्वागत कार्यक्रम सम्मान कार्यक्रम हामीले अगाडि बढाउन गइरहेको छौ। त्यसमा हाम्रो मगर समाजका अध्यक्ष ज्यू दिनेश पुर्जा आसन ग्रहणको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो मगर समाज सियुका उपाध्यक्ष विशाल पुर्जाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। र अब तुलचटाङ्गी ज्यूबाट चाहिँ एक दुई शब्द मन्तव्य राख्न विनम्र अनुरोध गर्न चाहन्छु। सबैलाई धेरै धेरै स्वागत छ, नमस्ते। अलि ढिलो गरेर मगर दिवस 39 मगर दिवसलाई ढिलो गरेर र नेपाली वर्ष नयाँ वर्ष आउँदै गरेर नेपाली वर्षको अवसरमा मगर सङ्घ क्षेत्रीय समिति सिजोकाले यो व्यस्तका समयमा पनि यो प्लाज आउटमा हामीले भेटघाट तथा स्वागत कार्यक्रम आयोजना गरेका थियौँ र सबै पालिदिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विगत 2014 सालदेखि हामीले नै सुरुवात गरेका थियौँ र यहाँसम्म आउँदाखेरि धेरै जनशक्तिहरू पतन भए, धेरै साथीहरू यहाँबाट छोडेर सुसु गर्दै अरू क्षेत्रमा जाने साथीहरू हुन्छन् र नयाँ नयाँ आउने साथीहरू आउने जाने प्रक्रिया चलिरहेको छ। तिनजना तथा भेटघाट प्रोग्रामको आजको यो प्रोग्राममा उपस्थित हुनु नै सबैलाई धेरै धेरै स्वागत गर्न चाहन्छु। र हामी भूमिपुत्र मूलवासी पूर्वदेखि पश्चिमसम्मका मगर दाजुभाइ तथा दिदीबहिनीहरू विश्वका मगरहरू एकजुट हौँ। आफ्नो हक अधिकार र कला संस्कृतिलाई बजाउँदै आफ्नो हक अधिकारलाई पनि कहिले संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले विदेशमा पनि एकजुट भएर लाग्नु लागिरहेका छौँ। यो सिजौका भूमिले नयाँ साथीहरूलाई पनि आफ्नो साथीहरूको ख्याल गर्ने र नयाँ नयाँ साथीहरूलाई पनि निकै धेरै अवसरहरू प्रदान गरोस् भनेर धन्यवाद। यो हामी नयाँहरूलाई आफ्नो परिचय दिएर तपाईँहरूको पनि परिचयात्मक कार्यक्रममा अगाडि बढाउन गइरहेका छौँ। मगर समाजका अध्यक्ष ज्यू दिनेश पुर्जा। मेरो नाम दिनेश पुर्जापुङ, जापान आएको 10 वर्ष भयो। विशेष गरी नयाँ आएको भाइ बहिनीहरूलाई होइन आफ्नो परिचय दिनुहोला र सबै साथी बन्नुहोला भन्न चाहन्छु। नमस्ते, मेरो नाम सुधीर प्रधान। र आज यो वेलकम प्रोग्राम गर्नुभएको नेपाल मगर सङ्घ जापान क्षेत्रीय समिति सिजोकाका सम्पूर्ण पदाधिकारीहरूलाई धन्यवाद यो एकदम अनएक्सपेक्टेड वेलकम दिनुभएकोमा। हाम्रो अझ हाम्रो धीरज दाईलाई धेरै धेरै धन्यवाद है। थ्याङ्क यू सो मच फर यो वार्म वेलकम। सबैलाई नमस्कार छ। म अकिनादेखि नागया, नागयाबाट फुजिसीसम्म यात्राको क्रममा नेपाल मगर सङ्घ क्षेत्रीय समिति सचिवकाले आमन्त्रण गर्नुभएको सबै टिम मेम्बरसिपहरूलाई सबैलाई विशेष गरी आजको दिनमा बोलाइदिनु भयो त्यसमा धेरै आभारी छु। आजकै आगामी दिनहरूमा तपाईँहरूले यस्तै प्रोग्रामहरू गर्दै जानु त्यसमा म पनि आबाट हुँदै जानेछु। त्यसको लागि धेरै धेरै धन्यवाद छ। मेरो नाम विनोद घटी मगर, म्याग्दी जिल्ला झौलागढी गाउँपालिका 4 मोडी, हाल अहिले फुजी सिमा। यो काम
मेरो नाम चाहिँ प्रमिस गुरुङ अहिले नमस्कार सबैलाई, मेरो नाम चाहिँ विकास घले, घर चाहिँ धादिङ, नियङ्गोराको चाहिँ नाभएबाट सिजोडा मेरो नाम चाहिँ सुभाष मगर धादिङबाट आएको आज छुट्टी पनि है डान्स ओइता नियङ्गकाको ओइता बाटो आइ